नमस्कार न्यूज गृह समाचारमा स्वागत छ म मुना दबाडी। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो कार्यकालमा दलित समुदायको लागि विशेष कार्यक्रम घोषणा हुने बताएका छन्। मंगलबार 58 अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवस 21 मार्चको सन्दर्भमा काठमाडौँमा आयोजित सार्वजनिक समारोह कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफ्नो कार्यकालमा दलित समुदायका लागि विशेष कार्यक्रम घोषणा हुने बताएका हुन्। उनले आफ्नो कार्यकालमा दलित समुदायले सयौं वर्षसम्म सम्झिने गरी केही कार्यक्रम घोषणा गर्ने प्रतिबद्धता गरे। मेरो यो कार्यकालमा दलितहरूले भविष्यसम्म सयौं वर्षसम्म सम्झिने गरी केही घोषणा म गर्दैछु, म गर्नेछु। यो विश्वास र प्रतिबद्धता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले निर्वाचन आयोग निर्वाचन प्रणालीको सम्पूर्ण सुधारको प्रक्रियामा रहेको बताएकी छिन्। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आयोग निर्वाचन प्रणालीको सम्पूर्ण सुधार गर्नका लागि काम गरिरहेको बताएकी हुन्। उनले निर्वाचनका लागि अझै परिष्कृत तरिकाले अघि बढ्न आयोगले आफ्ना कामहरू गरिरहेको स्पष्ट पारिन्। उनले निर्वाचन प्रणालीको सुधारका लागि सशक्त कानुन बनाउन आवश्यक रहेको उल्लेख गरिन्। अब हाम्रो समय भनेको निर्वाचनको सम्पूर्ण सुधारको प्रक्रियामा अब हामी जाँदैछौँ। अब यो 4 वर्ष लाग्छ र आगामी निर्वाचनको लागि योभन्दा अझै परिष्कृत तरिकाले हामी कसरी जान सक्छौँ भन्ने कुराको लागि यहाँहरूबाट हामीले के सहयोग पाउन सक्छौँ, यहाँसँग हामी समन्वय र सहकार्य गर्न तत्पर छौँ। साँच्चै नै सहकार्यले नै हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू पनि मैले यहाँलाई राख्न चाहन्छु। निर्वाचन आयुक्त तुलाधरले सामाजिक सञ्जालको सही सदुपयोग गरी जनस्तरमा प्रचार प्रसार गर्न आवश्यक रहेको उल्लेख गरिन्। प्रतिनिधि सभाको उपसभामुख इन्दिरा राणाले नेपालमा आणविक कानुनको आवश्यकता रहेको बताएकी छिन्। मङ्गलबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजनामा भएको आणविक कानुनको सम्बन्धमा सचेतना बैठक तथा राष्ट्रिय कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उपसभामुख राणाले नेपालमा आणविक कानुनको आवश्यकता रहेको बताएकी हुन्। उनले नेपाल शान्तिको देश भएको र नेपालीले शान्ति चाहिने भन्दै छिमेकी देशहरूले आणविक शक्ति प्रयोग गर्दा पर्ने असरहरूको क्षतिपूर्ति उनीहरूले दिनुपर्ने बताइन्। त्यस्तै प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले नेपालले आणविक कानुन बनाउँदा देशको परराष्ट्र सम्बन्ध र नीतिहरूलाई ध्यान दिएर बनाउनु पर्ने बताए। उनले पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति लगायतका परराष्ट्र सम्बन्धका मुख्य अंशहरूलाई ध्यान दिनुपर्नेमा जोड दिए। निर्वाचन आयोगले उपनिर्वाचनमा भाग लिने राजनीतिक दललाई आयोगमा दर्ता हुनका लागि समय दिएको छ। आयोगले चैत 8 गतेदेखि चैत 12 गतेसम्म दल दर्ता गराइसक्न आग्रह गरेको छ। तनहुँ 1 र 12/2 बैशाख 10 गते हुने उपनिर्वाचनमा भाग लिन चाहने दलले आयोगमा दर्ता गर्नुपर्ने हुन्छ। यसअघि आयोगले चितवन 2 हुने उपनिर्वाचनमा भाग लिने दलहरूलाई दर्ताका लागि समय दिएको थियो। आयोगले चितवन 2, 12/2 र तनहुँ 1 2080 बैशाख 10 उपनिर्वाचन गर्ने निर्णय गरिसकेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले संवैधानिक आयोगहरूका काम कारवाहीप्रति असन्तुष्ट व्यक्त गरेका छन्। अध्यक्ष तिमेल सिन्हाले संवैधानिक आयोगहरूलाई जागिर खाने थलोको रूपमा विकास गर्न नहुनेतर्फ सचेत गराए। मङ्गलबार मुस्लिम आयोगले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सबै समुदायको प्रतिस्पर्धी क्षमता विकासका लागि गठन गरिएका संवैधानिक आयोगहरूले सोही अनुसार काम गर्नुपर्ने स्पष्ट पारे। आयोगहरूलाई चाहिने न्यूनतम सर्वसाधन उपलब्ध गराउन सरकारले कन्जुसाइँ गर्नु हुँदैन, त्यो उपलब्ध गराउनुपर्छ। र आयोगहरूले पनि आफ्नो सृजनात्मक रचनात्मक क्षमताका साथ दिएका जिम्मेवारीहरू, परिभाषित कामहरूलाई कुशलतापूर्वक पुरा गर्न जति तपाईँहरू रचनात्मक हिसाबले लाग्नुहुन्छ त्यसको औचित्य त्यति नै पुष्टि हुन्छ सबै आयोगहरूको लागि, त्यही नै हो। कार्यक्रममा बोल्दै राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले नागरिकका हक अधिकारको संरक्षण र संवर्धन गर्न आयोग प्रतिबद्ध रहेको बताए। नेकपा एमाले जनसरोकारको विषय पहिचान गर्न पार्टीका स्थानीय कमिटीहरूलाई निर्देशन दिएको छ। एमालेका उपमहासचिव विष्णु रिमालले जनसरोकारका विषय पहिचान गर्न पार्टीका सबै पालिका स्तरीय कमिटीहरूलाई निर्देशन दिएको बताएका हुन्।
एमाले उपत्यकाका विशेष प्रदेश कमिटीले मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उनले चैतको 20 गतेदेखि 25 गतेसम्म 5 दिन पालिका स्तरका जनसरकारको विषयमा रिपोर्टिङका लागि पालिका स्तरीय कमिटीहरूलाई समय तोकिएको पनि स्मरण गराए। नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी हुन पार्टी अध्यक्ष माधव कुमार नेपाल, पार्टी उपाध्यक्ष प्रवेश हमाल र पार्टी महासचिव घनश्याम भूषाल सहितको 3 सदस्यीय कार्यदल गठन गरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टीको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी उपमहासचिव जगन्नाथ खतिवडाले पार्टी सत्तापक्षमा बसिरहेको र सरकारमा जाने बारेमा छलफल भएको बताए। पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल, पार्टी उपाध्यक्ष कमरेड प्रमेश हमाल र पार्टी महासचिव कमरेड घनश्याम भूषाल 3 सदस्य एउटा कार्यदल गठन गरेको छ। यो कार्यदलले नीति तथा कार्यक्रममा राख्नुपर्ने विषयहरूको बारेमा पनि सोच्नेछ। देशका सङ्घीय संसद र प्रादेशिक संसदहरूमा त्यहाँका सरकारहरूमा सहभागिता हुने बारेमा पनि उसले आफ्नो ध्यान पुर्याउनेछ र कुन ढङ्गले अगाडि बढ्ने भन्ने विषयमा प्रस्ताव सचिवालयमा प्रस्तुत गर्छ। सांसदहरूले साइबर सम्बन्धी विज्ञहरू प्रत्येक मन्त्रालयमा राख्नुपर्ने बताएका छन्। सोमबार दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले सरकारले हरेक मन्त्रालयमा साइबर सम्बन्धी प्राविधिक विज्ञहरू राख्नुपर्ने धारणा राखेका हुन्। समितिको बैठकमा बोल्दै सांसद वामदेव गौतमले साइबर सम्बन्धी विज्ञहरू प्रत्येक मन्त्रालयमा राख्नुपर्ने बताए। उनले पाठ्यक्रममा नै सुरक्षाको व्यवस्थाका बारेमा समावेश गराई अध्ययन अध्यापन गराउनु पर्ने बताए। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद भुवन बहादुर सुनारले सरकारी निकायमा प्रयोग हुने सूचना प्राविधिक उपकरण खरिदका लागि मापदण्ड बनाउन जरुरी रहेको बताए। त्यस्तै नेपाली काङ्ग्रेसकी सांसद कमला देवी पन्तले प्रविधिको ज्ञान भएका मानिसहरूलाई पैसा धेरै दिएर भए पनि मन्त्रालयमा साइबर सुरक्षाका लागि राख्नुपर्ने बताइन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैगुण्ठ अर्यालले नेपाल साइबर आक्रमणको प्रयास हुने देशहरूमा अग्रस्थानमा पर्ने बताएका छन्। सोमबार दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै सचिव अर्यालले यस्तो बताएका हुन्। उनले साइबर सुरक्षा सम्बन्धी नीति रहे पनि त्यसको सफल कार्यान्वयन हुन नसकेको बताए। बैठकमा राष्ट्रिय सूचना प्रविधि केन्द्रका कार्यकारी उपनिर्देशक सफल श्रेष्ठले प्राविधिक विज्ञ कर्मचारीहरू प्रविधिको क्षेत्रमा सरकारी कोटामा ल्याउन नै कठिन अवस्था रहेको बताए। टर्की र सिरियामा गएको विनाशकारी भूकम्पका पीडितहरूका लागि अन्तर्राष्ट्रिय दाताहरूले कम्तीमा पनि 7 अर्ब युरो सहयोग गर्ने बाचा गरेका छन्। ती भूकम्प पीडितहरूका लागि सहयोग रकम जुटाउने उद्देश्यले युरोपेली सङ्घले ब्रसेलमा आयोजना गरेको दाताहरूको सम्मेलनका क्रममा उनीहरूले सो प्रतिबद्धता व्यक्त गरेको बताइएको छ। सोमबार अन्तर्राष्ट्रिय दाताहरूबाट सो सहयोगको प्रतिबद्धता आएको बताइएको हो। प्रधानमन्त्री 3 नेसनल कप फुटबल प्रतियोगिता भोलि बुधबारबाट काठमाडौँमा सुरु हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने प्रतियोगितामा नेपाल, भुटान र लाओसले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको उद्घाटन खेलमा नेपालले बुधबार लाओसको सामना गर्दैछ। नेपाल र लाओस बीचको खेल साँझ 6 बजे सुरु हुनेछ। घरेलु मैदानमा नेपाल लाओस विरुद्ध उत्कृष्ट नतिजा निकाल्ने योजनासहित मैदानमा उत्रिनेछ। नेपाली टोलीका कप्तान किरण चेम्जोङले छोटो तयारी भए पनि लाओस विरुद्ध खेल्न नेपाली टोली तयार रहेको बताएका छन्। जति टाइम भए पनि सर्ट टाइम हामीले पाए पनि एट द एन्ड वी निड टु बी लाइक प्रिपेयर फर दिस टाई सिरिज एन्ड वी हेभ डन अल थिङ फर दिस टाई सिरिज एन्ड वी आर रेडी फर टुमोरो म्याच। न्यूज गृह समाचार आजलाई यति नै। न्यूज गृह समाचार हेर्न सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, टिकटक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।